व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन संशोधन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबारको बैठकले सर्वोच्च अदालतको आदेश अनुसार आयोगले ऐन संशोधन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्न कानून मन्त्रालयलाई निर्देशन दिएको हो। आयोगले ऐन संशोधन नहुँदा काममा अप्ठ्यारो परेको गुनासो गर्दै आएको छ। संविधानमा राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गठन भएको छ, तर कानूनको अभावमा ती आयोग गठन हुन सकेका छैनन्। रातोपाटी.com को रिपोर्ट।